जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म कविता चापागाई। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रिय सभाको बैठकबाट 4 विधेयकमाथिको प्रस्ताव पारित, अर्को बैठक असार 30 गते बस्ने। पर्यटन क्षेत्रलाई उकास्ने रणनीतिक योजना केही दिनमै सार्वजनिक गर्ने पर्यटन मन्त्री श्रेष्ठको घोषणा। पर्यटन क्षेत्रलाई तन्दुरुस्त बनाउने प्रतिबद्धता। उपसभामुख र उपाध्यक्ष पद लामो समयदेखि खाली हुनु लाजमर्दो कुरा भएको राष्ट्रिय सभा सदस्य गौतमको भनाई। 2 पदमा निर्वाचन गराउन महिला सांसदहरूले आन्दोलन गर्नुपर्ने जिकिर। श्रीलङ्काका राष्ट्रपति राजापक्षद्वारा राजीनामा पत्रमा हस्ताक्षर। राजीनामा 13 जुलाईमा सभामुखले सार्वजनिक गर्ने। र भारतमा हुने अन्तर्राष्ट्रिय चेस ओलम्पियाडमा नेपालबाट 10 खेलाडी सहभागी हुने। छनौटमा परेका 10 खेलाडी जुलाई 24 मा चेन्नई जाँदै। अब समाचार विस्तारमा। राष्ट्रिय सभाले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त सामाजिक सुरक्षा लगायतका विभिन्न 4 विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पारित गरेको छ। मंगलबार बसेको राष्ट्रिय सभाको दोस्रो बैठकमा गृहमन्त्री बालकृष्ण खाडले प्रस्तुत गर्नुभएको सामाजिक सुरक्षा पहिलो संशोधन विधेयक र नेपाल प्रहरी र प्रदेश प्रहरी पहिलो संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावलाई पारित गरेको हो। बैठकले कानून मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले पेश गर्नुभएको फौजदारी कसुर तथा फौजदारी कार्यविधि संशोधन सम्बन्धी केही कानून संशोधन बनेको विधेयक 2079 तथा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव पारित गरेको छ। त्यसअघि मंगलबार नै बसेको राष्ट्रिय सभाको पहिलो बैठकले तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन विधेयक 2079 लाई पारित गरेको थियो। राष्ट्रिय सभाको अर्को बैठक असार 30 गते बोलाइएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले केही दिनमै पर्यटन क्षेत्रलाई उकास्ने रणनीतिक योजना सार्वजनिक गर्ने घोषणा गर्नुभएको छ। आज मंगलबार काठमाडौँमा आयोजित विश्वका सबैभन्दा धेरै उचाइमा होटल खोलेर गिनिज बुक अफ दी वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल होटललाई शुभकामना एवं आधिकारिक प्रमाणपत्र प्रदान गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री श्रेष्ठले विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको होटलमा नेपालले कीर्तिमान बनाएको भन्दै खुशी व्यक्त गर्नुभयो। सोलुखुम्बुको गोरखशेप एभरेस्ट बेस क्याम्प नजिकको गाउँ एभरेस्ट इन प्राइभेट लिमिटेड विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको होटल बनेको छ। यो होटल 5180 मिटर उचाइमा रहेको छ। मन्त्री श्रेष्ठले कोरोनाका कारण ओझेलमा परेको पर्यटन क्षेत्रलाई तन्दुरुस्त बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले यस किसिमका पर्यटनमुखी कामले देशको नाम उच्च बनाउने बताउनुभयो। यसअघि सन् 2004 मा होटल एभरेस्ट भ्यू 3880 मिटरको उचाइलाई विश्वकै सबैभन्दा अग्लो ठाउँमा रहेको होटलको रूपमा गिनिज बुकमा दर्ता गरिएको थियो। यो होटल सन् 1971 मा खोलिएको थियो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले उपसभामुख र राष्ट्रिय सभा उपाध्यक्ष लामो समयदेखि खाली हुनु लाजमर्दो कुरा भएको बताउनु भएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा गौतमले उपसभामुख र राष्ट्रिय सभा उपाध्यक्ष चयन गर्न सरकार राजनीतिक दल र संसदको ध्यान नपुगेको र यो लाजमर्दो कुरा भएको बताउनु भएको हो। उहाँले संविधानमा उपाध्यक्ष र उपसभामुख महिला राख्ने व्यवस्थाकै कारण चयनमा ढिलाइ भएको दावी गर्दै पुरुष अनिवार्य भनेको भए 5 दिनमा नै नियुक्ति हुने तर्क गर्नुभयो। 2 पदमा निर्वाचन गराउन माग गर्दै महिला सांसदहरूले आन्दोलन गरेको उहाँको भनाइ छ। मैले खास गरिकन व्यवस्थापिकीय सम्बन्धमा यो प्रतिनिधि सभाको सभामुख र उपसभामुख तथा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको सम्बन्धमा जे व्यवस्था गरेको छ
त्यो व्यवस्थाको सम्बन्धमा मैले सम्बन्धित पक्षको ध्यान आकर्षण गर्नको निम्ति मैले यो उल्लेख गर्दैछु। संविधानको धारा 92 मा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष भन्ने व्यवस्था छ र त्यसमा प्रतिनिधि सभाकोमा पनि र राष्ट्रिय सभाकोमा पनि उपाध्यक्ष बिनाको अध्यक्षको परिकल्पना छैन। यसको अक्षर र भावनामा जानियो भने उपाध्यक्ष हर ठाउँमा अध्यक्षसित सँगसँगै उपाध्यक्ष छ र त्यसमध्ये एक अनिवार्य रूपमा महिला हुनुपर्नेछ। यसको अर्थ के पनि हुन्छ भने बरु पुरुष र महिला मध्ये पुरुष नभए पनि हुन्छ, महिला अनिवार्य हुनुपर्छ। किनभने महिला अनिवार्य भनेर लेखेको छ र यसको अर्थ के हो भने हामीले संविधान निर्माण गर्दाखेरि धेरै ठाउँमा एउटा पदमा महिला एउटा पदमा पुरुष राख्ने गरी बराबरी हक अधिकार छ भनेर भन्ने सन्देश दिनको निम्ति यो व्यवस्था गरिएको थियो। त्यही व्यवस्था अनुसार राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था भएको छ र सभामुख उपसभामुख र राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष पनि त्यही व्यवस्था अन्तर्गत भएको छ। म संविधान निर्माता पनि हुँ र हक हुन्छ कि मैले निर्माण गरेको संविधानका हरेक विषयमा म त्यसको व्याख्या गर्ने अधिकार पाउँछु। त्यसो भएर आज राष्ट्रिय सभामा उपाध्यक्ष नभएको 4 महिना भइसक्यो र अब यहाँ पुरुष र महिलाको पुरुष अध्यक्ष र महिला उपाध्यक्षको व्यवस्था हो। महिला यो संविधानको यो धाराको व्याख्या गर्दाखेरि यसको भावना यो पनि हुन सक्छ, जसरी यहाँ भाषा प्रयोग भएको छ, शब्दहरू प्रयोग भएका छन्, त्यसलाई हेर्दाखेरि बरु पुरुष नभए पनि हुन्छ तर महिला हुनैपर्छ र महिला मात्रै दुईटै पदमा पुग्दाखेरि पनि यो सही हुन्छ। अध्यक्ष पनि महिला र उपाध्यक्ष पनि महिला हुँदा यो संविधानको भावनालाई असर गर्दैन। तर महिला अनिवार्य हुनुपर्छ, जसमा संविधानको दुवै ठाउँमा लेखिएको छ। अब प्रतिनिधि सभामा त लाजमर्दो स्थिति भयो, किनभने विगत झन्नै 4 वर्षदेखि त्यहाँ उपसभामुख नै छैन र त्यहाँ पुरुष सभामुख भएको हुनाले त्यहाँ पनि महिलै हुने हो। यदि पुरुष अनिवार्य भनेर चाहिँ भनेको भए आज होइन 5 दिनमै त्यो खाली हुँदा बित्तिकै पुर्याउने थियो। यो के कारणले सरकारको पनि ध्यान गएको छैन, राजनीतिक पार्टीहरूको पनि ध्यान गएको छैन, अरू कसैको पनि ध्यान गएको छैन र हाम्रो यो राष्ट्रिय सभामा यो विषय प्रवेश गराउन म चाहन्छु र नेपाल सरकारका मन्त्रीजीले प्रधानमन्त्रीलाई र अरूलाई यहाँले पुर्याउनु हुनेछ भनेर भन्ने मेरो माग छ। गौतमले राष्ट्रिय सभा उपाध्यक्ष पदमा नियुक्तिका लागि राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाको ध्यानकर्षण गराउनुभयो। नेपाल भ्रमणमा रहनुभएका चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ चिया नचाओले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको छ। मंगलबार भक्तपुरको बालकोटमा भएको भेटवार्ताका क्रममा द्विपक्षीय सम्बन्धका बारेमा चर्चा भएको थियो। लिउ जिया नचाओले नेपाल चीनको अत्यन्त नजिकको मित्र राष्ट्र भएको र नेपालको विकासको साझेदार रहेको भन्दै यसलाई निरन्तरता दिन चाहेको बताएको एमाले नेता डाक्टर राजन भट्टराईले जानकारी दिनुभयो। एमाले अध्यक्ष ओलीले आफूहरू एक चीन नीतिप्रति प्रतिबद्ध रहेको बताउनुभयो। नेपालबाट चीन विरोधी कुनै पनि गतिविधि नहुने समेत ओलीले बताउनु भएको भट्टराईले जानकारी दिनुभयो। नेपालले आफ्नो नीति र निर्णय स्वतन्त्र रूपमा गर्ने र चीनले पनि स्वतन्त्र रूपमा आफ्नो नीति बनाउने भएकाले यसअघि जस्तो सम्बन्ध थियो
त्यही रूपमा नै अघि बढ्ने विषयमा सघन कुराकानी भएको भट्टराईले जानकारी दिनुभयो। गरी चीनले नेपाललाई अत्यन्त नजिकको मित्र राष्ट्र र उसले हिजोदेखि नै हामीलाई जुन हाम्रो विकासको साझेदार एउटा महत्त्वपूर्ण र भरपर्दो साझेदार मुलुकका रूपमा रहँदै आएको र त्यसलाई निरन्तर रूपमा अगाडि बढाउन चाहेको कुरा चीनका तर्फबाट राख्नुभएको छ भने नेपालका तर्फबाट हामीले जुन विगतदेखि नै लिँदै आएको चीनप्रति एक चीनको नीति र सँगसँगै नेपाली भूभाग चिनिया वा अरू कुनै पनि राष्ट्रका मित्र राष्ट्रका विरुद्ध प्रयोग हुन नदिने हाम्रो जुन पुरानो प्रतिबद्धता हो त्यो प्रतिबद्धतामा नेकपा एमाले प्रतिबद्ध छ र त्यसलाई निरन्तर रूपमा हामी अगाडि बढाउन चाहन्छौँ भन्ने कुरा चाहिँ हाम्रो अध्यक्षका तर्फबाट उहाँले राख्नुभयो। त्यसभन्दा बाहेक खास गरी अब दुईवटा पार्टीका बिचमा यद्यपि हामी दुईटा देशका दुईटा छुट्टै पार्टी हौँ, हामीले हाम्रो देशको परिस्थिति अनुसार हाम्रो विचारहरू निर्माण गरेका छौँ। हामीले मार्क्सवादलाई हाम्रो देशको परिस्थिति यहाँको आन्तरिक स्थिति यी सबै कुरालाई ध्यानमा राखेर व्याख्या गरेका छौँ भने चिनियाहरूले चिनिया खालको व्याख्या गरेका छन् मार्क्सवादको र त्यसअनुसार अगाडि बढेका छन्। त्यसो भएको हुनाले यी विषयहरूमा हामी आफ्ना देशको आफ्नो स्वतन्त्र हिसाबको आन्दोलन अगाडि बढाइरहेका छौँ। नेपालले लिने नीतिका बारेमा नेपालले गर्ने निर्णयका बारेमा नेपाल स्वतन्त्र हिसाबले त्यो निर्णय लिन्छ जुनसुकै विषयमा होस् र त्यसै गरी चिनियाहरूले पनि त्यस मामलामा त्यसै हिसाबले लिने हो। हामीले हाम्रो यो मैत्रीपूर्ण सम्बन्ध र यो सम्बन्धलाई अहिले जुनसुकै परिस्थितिहरू अगाडि बढे तापनि विगतमा जुन जस्तो हिसाबबाट हामी अगाडि बढेका हौँ त्यही हिसाबबाट अगाडि बढ्नु नै उचित हुन्छ भन्ने जस्ता विषयमा उहाँहरूका बिचमा सघन कुराकानी भएको छ। उहाँहरूको अरू कुनै छैन। नेपालले लिने नीति नेपाल स्वतन्त्र राष्ट्र हो, सार्वभौम सत्ता सम्पन्न मुलुक हो। यो मुलुकले आफूले लिने नीतिका बारेमा हामी सम्मान गर्छौँ। हामी सँगै के भन्दाखेरि हामी एउटा छिमेकी मित्र राष्ट्रहरू हौँ। हामीले अन्तर्राष्ट्रिय रूपमा हाम्रा अरूसित कस्तो सम्बन्ध रहन्छ त्यसका आधारमा हामी नेपाललाई हेर्दैनौँ। हामीले नेपाललाई नेपाल र चीनको हितमा पारस्परिक समानताका आधारमा पारस्परिक लाभका आधारमा र दुईटा सार्वभौम सत्ता सम्पन्न र स्वतन्त्र मुलुकहरू जसरी हामी विगतमा मैत्रीपूर्ण सम्बन्ध कायम राख्दै आएका थियौँ त्यही निरन्तर रूपमा हामी अगाडि बढाउन चाहन्छौँ भनेर भन्नुभयो। उहाँहरूले के भन्नुभयो भने तपाईहरू विचार मिल्नेहरू एक ठाउँमा आउन सक्नुहुन्छ, तपाईँहरूको कुरा हो, तर यस मामलामा चीनले यसो गर्नुहोस् यसो नगर्नुहोस् भनेर हामी त्यो ठाउँमा छैनौँ, हामी भन्न चाहदैनौँ, त्यो तपाईँहरूको आन्तरिक मामला हो भन्ने छ उहाँहरूको नीति। त्यस्तो पोजिटिभ भनेर मतलब चाहिँ उहाँहरूले एक्सप्लिसिटली हामीलाई तिमीहरू भए हुनाले यस्तो हो, यो भएको हुनाले यो हो भन्ने किसिमको छैन। तपाईँहरू एउटा कुरा म के भन्न चाहन्छु भने यो राष्ट्रको दुईटा मुलुकका बिचको सम्बन्धमा विचारको कुरो हुँदैन। दुईटा मुलुकको सम्बन्ध दुईटा राष्ट्रिय हितका आधारमा हुन्छ। चीनले चीनको राष्ट्रिय हित हेर्छ, चिनिया कम्युनिस्ट पार्टी, नेपालको कम्युनिस्ट पार्टीहरूले नेपालको राष्ट्रिय हित हेर्ने हो। हाम्रा दुईटा राष्ट्रिय हित हेरेर हाम्रा नीतिहरू अगाडि बढाउँदा जहाँ हामी सहकार्य गर्ने स्थिति बन्छ त्यो सहकार्य गरेर अगाडि बढ्छौँ। जुन कुरामा हामी फरक ठाउँमा उभिने स्थिति हुन्छ फरक ठाउँमा उभिन्छौँ। नेता लियु 4 दिने भ्रमणका लागि आइतबार नेपाल आउनु भएको थियो। नेकपा एमाले सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षलाई दिनुपर्ने भन्दै समितिको मंगलबारको बैठक बहिष्कार गरेको छ। मंगलबार सिंहदरबारमा बसेको बैठकमा एमालेका सांसदहरूले वर्तमान सरकार गठन भएको 1 वर्ष पुग्दा पनि समितिको सभापति सत्ता पक्षले नै राखेको भन्दै बैठक बहिष्कार गरेको हो। बैठकमा सभापति भरत कुमार शाहले समितिको वार्षिक प्रतिवेदन पारित गर्न प्रस्ताव गर्नु भएको थियो, तर एमाले सांसद विशाल भट्टराई र गोकुल बास्कोटा लगायतले सभापतिले राजीनामा दिनुपर्ने र प्रतिपक्षबाट नयाँ सभापति चयन हुनुपर्ने बताएका थिए। लेखा समितिको नेतृत्व विपक्षी दलले पाउने परम्परा रहेकाले वर्तमान सभापतिले मार्ग प्रशस्त गर्नुपर्ने उनीहरूको भनाइ थियो। अहिलेको व्यवस्थामा विश्वास गर्छौं। आजको व्यवस्थाले के भन्छ त भने सरकारले गरेको खर्चलाई परीक्षण गर्ने र त्यसप्रति उचित दृष्टिकोण राख्ने काम चाहिँ सरकार आफै नै गर्नु हुँदैन भन्ने मान्यता यसको मूलभूत मान्यता हो। सरकारले गरेको खर्चको परीक्षण कम्तीमा प्रमुख प्रतिपक्षी दलले गर्न पाओस् भनेरै विपक्षीलाई दिने चलन छ र नेकपा एमालेको सरकारको पालाका कुरा गर्ने हो भने एक दिन पनि हामीले यो सरकारमा बसेको पार्टीको हैसियतले लेखा समितिमा हामी बसिराखेनौं। तर यो विगत 1 वर्षदेखि चाहिँ हामी अलिकति आश्चर्यचकित पनि भएका छौं। हुन त केही वर्ष अगाडि अहिलेको भर्खरै पदमुक्त हुनुभएको अर्थमन्त्रीज्यू
चाहिँ लेखा समितिमा सत्ता पक्षबाटै चुनाव लडेर अब स्वाभाविक रूपमा सत्ता पक्षसँग बहुमत हुन्छ नै, बहुमत भएकैले सत्ता पक्ष भएको हो, उहाँले जितेरै सभापति चलाउनु भएको थियो। त्यो अलोकतान्त्रिक अवस्था पनि हामीले बेहोर्यौँ। तर आज चाहिँ हामीले त्यो अपेक्षा बिल्कुलै गरेका थिएनौँ। तर यो 1 वर्ष हाम्रो लागि तिक्ततापूर्ण नै रह्यो। त्यसो भएको हुनाले लोकतन्त्रमा विश्वास गर्ने एउटा दल हुनुको नाताले नेकपा एमाले अनवरत रूपमा अविराम रूपमा यो मुद्दा उठाउन चाहन्छ कि वास्तवमा सार्वजनिक लेखा समिति विपक्षीलाई दिनै पर्छ। त्यो लोकतान्त्रिक एउटा संस्कार पनि हो। जम्मा 23वटा बैठक चाहिँ अवरोध भएका, अवरोध पनि के भन्नु हामीले विरोध जनाएको हो। तर त्यस बेला पनि हामी सबै समितिका बैठकमा सहभागी भएका थियौँ होइन। अब व्यवहारिक रूपमा कोही जिल्लामा थियो, कोही केही बेला थियो, तर नियोजित रूपमा कुनै समितिको बैठकमा नजाने वा बहिष्कार गर्ने हाम्रो कुनै पनि नीति त्यो बेला रहेको थिएन। त्यसकारण यसलाई हाम्रो अनुपस्थिति वा संसद चाहिँ कतिपयले त संसद विघटनको पनि भन्नुभयो। असार 28 भन्दा यता विघटन भएको र संसद त्योभन्दा अगाडिको प्रसङ्ग हो। असार 28 आजै भएछ, 1 वर्ष त वास्तवमा भन्यो भने लेखा समितिको कुनै बैठकै भएन, कुनै गतिविधि नै भएन नि त। बैठक भएको भए त यहाँ भएका मान्छेहरू त आइन्थ्यो होला, कोही जिल्ला भएको बेला विविध कारणले अनुपस्थित भयो र यसलाई चाहिँ यो कुरासँग जोडेर हामीले संसदमा चाहिँ जुन विरोध जनायौँ एउटा खास कालखण्डमा, त्योसँग संसदको कुनै पनि समितिको बैठक अवरोध भएको। सभापति शाहले वार्षिक प्रतिवेदन पारित गरेर सभापतिको विषयमा छलफल गर्न आग्रह गर्दा प्रतिपक्षीय सांसदहरूले सभापति फेरिएपछि मात्रै लेखा समितिको काम कारबाहीमा भाग लिने भन्दै बैठक बहिष्कार गरेका थिए। त्यसपछि बैठकले बहुमतका आधारमा समितिको 22औं वार्षिक प्रतिवेदन पारित गरेको समिति सचिव रोजनाथ पाण्डेले जानकारी दिनुभयो। आजको बैठकको निर्णय चाहिँ बहुमत उपस्थित सांसदहरूको बहुमतको संख्याले यो हाम्रो सार्वजनिक लेखा समितिको वार्षिक प्रतिवेदन अनुमोदन गर्ने काम र सभामा पेश गर्नको लागि चाहिँ पठाउनको लागि स्वीकृति दिने निर्णय भयो। प्रमुख प्रतिपक्षी दलका मान्य सदस्यहरूले उहाँहरूले चाहिँ बैठक बहिष्कार गरेर छोडेर जानुभयो आफ्नो उपस्थिति जनाइसकेपछि र यो बिचमा जति सांसदहरू रहनुभयो उहाँहरू चाहिँ उपस्थित सङ्ख्याको बहुमत भएको हुनाले उहाँहरूले चाहिँ यो प्रतिवेदन अनुमोदन गर्नुभयो। त्यही अनुसार हामी अगाडि बढेका छौँ। बैठकमा अन्य सांसदहरूले सभापति परिवर्तन गर्ने विषयको भन्दै प्रतिक्रिया रहेको भन्दै समितिमा यस्ता विषय नउठाउन विपक्षीय सांसदहरूलाई सुझाव दिएका थिए। समितिका हालका सभापति भरत कुमार शाह कांग्रेसका हुनुहुन्छ। प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेका सांसद देवेन्द्र दाहालले सत्ता र गठबन्धन टिकाउनका लागि नै संवैधानिक परिषद सम्बन्धी विधेयक राष्ट्रिय सभामा दर्ता गरेको आरोप लगाउनु भएको छ। मंगलबार राष्ट्रिय सभाको बैठकको विशेष समयमा बोल्दै दाहालले सरकारमा रहेका दलहरू आफैले यसअघि विरोध गरेको विधेयक राष्ट्रिय सभामा दर्ता गरेको र यो सत्ता र गठबन्धन टिकाउनका लागि मात्रै भएको आरोप लगाउनु भएको हो। उक्त विधेयकको सम्बन्धमा सभामुख अग्निप्रसाद सापकोटाले विगतमा सर्वोच्च अदालतमा मुद्दा हालेको भन्दै राष्ट्रिय सभाका अध्यक्षले सभामा छलफल गराउनु पूर्व सभामुखको धारणा बुझ्नुपर्ने जिकिर गर्नुभयो। त्यस्तै उहाँले प्रतिनिधि सभा र राष्ट्रिय सभामा धेरै विधेयकहरू अड्किएकाले विधेयकलाई हेर्ने अनुगमन सुपरिवेक्षण र सुझाव समिति बनाउनु पर्ने बताउनुभयो। मलाई लाग्छ यो संसद यदि अधिकार सम्पन्न हो भने, सार्वभौम हो भने, पक्कै पनि हो यो संसद त सार्वभौम छ, अधिकार सम्पन्न छ भनेदेखि यस्ता विधेयकहरू हेर्ने गरी एउटा संसदमै प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै ठाउँमा यो विधेयकलाई हेर्ने एउटा स्पेशल एउटा अनुगमन सुपरिवेक्षण र सुझाव समिति हुनुपर्छ भन्ने म प्रस्ताव राख्न चाहन्छु। किनभने सरकार के काममा अल्झिन्छ र विधेयकहरू अलपत्र परिरहेका हुन्छन्, कानुनहरू अलपत्र परिरहेका हुन्छन्। स्वाभाविक रूपले अघि मैले भने कानुन निर्माण सदनको संसदको पहिलो काम हो भनेर, तर त्यसतर्फ ध्यान गइरहेको हुँदैन। त्यो समितिले त्यो जुन हामी समिति बनाउँछौँ त्यसले विधेयकको अवस्थाको बारेमा जहिलेसुकै पनि अनुगमन गर्ने, सुपरिवेक्षण गर्ने, त्यसबारेमा सरकारलाई झकझक्याउने, आखिर त्यो बिजनेस दिने, त्यो विधेयक ल्याउने भनेको त सरकारले नै हो, त्यसको ड्राफ्ट पेश गर्ने भनेको त सरकारले नै हो। त्यसकारण त्यसको लागि एउटा समिति निर्माण हुनुपर्छ भन्ने म जोडदार माग राख्न चाहन्छु। यो नगरी नहुने स्थिति आयो। यो प्रतिनिधि सभामा पनि आवश्यकता भयो र राष्ट्रिय सभामा पनि आवश्यकता भयो। यही सभाले त्यस्तो समिति बनाउनु आवश्यक रहेको छ। त्यसको लागि कानुन हामी आफैले कानुन बनाउने हो कि
अथवा कुन विधि अन्तर्गत बनाउने हो, त्यस अन्तर्गत यो काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र धेरै पटक भइसक्यो हाम्रा 12वटा विधेयक खोइ, हाम्रो 12 विधेयक खोइ भनेर कसैले सुनवाई गर्दैन। जुन संविधानमा उल्लेख गरेका कुराहरू, कानुनमा उल्लेख गरेका कुराहरू जनताले किन नपाउने? पाउनु पर्यो। जनताले ती अधिकारहरू पाउनु पर्यो, ती अधिकारको सुनिश्चित गर्नु पर्यो। त्यसबारेमा अब हामीले बहस चलाउने कि नचलाउने, बहस चलाउनु पर्छ। अरू विषयमा खेर फाल्नुभन्दा हामीले यस विषयमा अब बहस चलाउनु आवश्यक छ र यसको निकास पनि निकाल्नु आवश्यक छ। कसरी जाने? अघि मैले एउटा प्रस्ताव गरेका थिएँ, त्यो त कानुन निर्माण सन्दर्भमा भएका जुन समस्याहरू छन् त्यसको समाधान गर्नका लागि र अरू पनि धेरै कुराहरू छन् जो चाहिँ संसदले निकास दिनुपर्छ। र जुन जनताले, जनताको आन्दोलनबाट जुन उपलब्धिहरू हामीले प्राप्त गर्यौँ, ती उपलब्धिहरू चाहिँ जनताले उपभोग गर्न पाउनुपर्छ र त्यसको लागि हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ। अब मलाई के लाग्छ भने यो जुन विधेयक यहाँ दर्ता भएको छ, हामीले त्यसलाई चाहिँ विरोधको सूचना पनि दिइसकेका छौँ। भनेदेखि यस्तो भन्ने, यो सभामुखले यसो भनेर जुन मुद्दा हाल्नु भएको छ, दिनै प्रावधानहरू राखेर त्यो विधेयक यहाँ ल्याइएको छ। यद्यपि त्यो विधेयक यहाँ छलफल होला, विधेयक ल्याइएको छ, तर अब एकचोटि त हाम्रो अध्यक्ष महोदयले पनि त्यस बारेमा छलफल गर्नुभन्दा अगाडि त सभामुख महोदयसँग छलफल गर्नु पर्यो। तपाईँ हिजोकै अडानमा हुनुहुन्छ कि के छ तपाईँको भनेर उहाँ मुद्दा हाल्नु भएको छ। उहाँले यी प्रावधान अन्तर्गत मुद्दा हाल्नु भएको छ। अनि त्यही फेरि विधेयक तिनै प्रावधान राखेर अनि फेरि कानुनको रूपमा चाहिँ अगाडि बढाउने गरी यहाँ ल्याइएको छ। त्यसैले मैले के भनेको भने यो सरकार भनेको चाहिँ कुनै इथिक नभएको, आफैले पहिले के भनेर आएको थिएँ भन्ने सोच विचार नभएको एउटा निर्लज्ज संस्था हो र सरकार भनेको। त्यसकारणले गर्दा यस्तो खालको विधेयकहरू ल्याउँदाखेरि पनि के त भन्दा सरकार टिकाउने, सत्ता टिकाउने हिसाबले ल्याइएको अवस्था छ। त्यसैले मैले अघि के भने जनताको सहारा लिएर वा जनताको विश्वास जितेर होइन, कानुनी प्रबन्धमा तलमाथि गरेर सत्तामा बसिरहने परिपाटीको यो सरकारले सुरुवात गरेको छ। दाहालले सरकारको व्यवस्थाका कारण संसदमा विधेयक र कानुनहरू अलपत्र परेकाले यसका कारण जनतालाई समस्या भएको तर्क गर्नुभयो। जी नेपाल न्यूजमा अब एकैछिन विश्राम भन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म कविता चापागाई। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रिय सभाको बैठकबाट 4 विधेयकमाथिको प्रस्ताव पारित, अर्को बैठक असार 30 गते बस्ने। पर्यटन क्षेत्रलाई उकास्ने रणनीतिक योजना केही दिनमै सार्वजनिक गर्ने पर्यटन मन्त्री श्रेष्ठको घोषणा। पर्यटन क्षेत्रलाई तन्दुरुस्त बनाउने प्रतिबद्धता। उपसभामुख र उपाध्यक्ष पद लामो समयदेखि खाली हुनु लाजमर्दो कुरा भएको राष्ट्रिय सभा सदस्य गौतमको भनाई। 2 पदमा निर्वाचन गराउन महिला सांसदहरूले आन्दोलन गर्नुपर्ने जिकिर। श्रीलङ्काका राष्ट्रपति राजापक्षद्वारा राजीनामा पत्रमा हस्ताक्षर। राजीनामा 13 जुलाईमा सभामुखले सार्वजनिक गर्ने। र भारतमा हुने अन्तर्राष्ट्रिय चेस ओलम्पियाडमा नेपालबाट 10 खेलाडी सहभागी हुने। छनौटमा परेका 10 खेलाडी जुलाई 24 मा चेन्नई जाँदै। विश्राम पश्चात अब बाँकी समाचार। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफूहरूको बहस पार्टीको रूपान्तरण र पुनर्गठनमा केन्द्रित रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आफू पक्षीय केन्द्रीय समितिको विस्तारित बैठकलाई सम्बोधन गर्दै उहाँले पार्टीलाई देशव्यापी बनाउनका लागि रूपान्तरण र पुनर्गठनमा बहस गर्न खोजेको बताउनु भएको हो। भट्टराईले पछिल्लो समय अध्यक्ष उपेन्द्र यादवले एकपक्षीय निर्णय गर्दै हिँडेको र पार्टीभित्र कुनै छलफल नै नगरी वीरगञ्जमा बैठक बोलाएको आरोप लगाउनुभयो। उहाँले वैधानिक ढंगबाट बैठक राख्न र सरसल्लाह गरेर विधिसम्मत बैठक राख्न यादवलाई सुझाव दिनुभयो। भट्टराईले आफ्नो मनसाय पार्टी विभाजन नभएको बरु संगठनलाई बलियो बनाएर अघि बढाउनु मात्रै रहेको तर्क गर्नुभयो।
वैकल्पिक शक्ति र समावेशी पार्टी बनाउने परिकल्पनामाथि गम्भीर आघात पुगेको र पार्टीमा नै कालो बादल देखा परेकाले त्यसैलाई निवारण गर्नका लागि बैठक बोलाएको उहाँको भनाइ छ। त्यति बेला सुरुदेखि पार्टी एकता समाजवादी पार्टी बनाउने बेलादेखि राष्ट्रिय जनता पार्टी बनाउने बेलादेखि निरन्तर भने यो साँच्चै नै यो पार्टीलाई राष्ट्रिय पार्टी बनाउने हो भने, हिमाल पहाड तराई मधेसको साझा पार्टी बनाउने हो भने यसका जुन विभिन्न जातिहरू छन्, भाषिक समुदायहरू छन्, तिनलाई क्लस्टरमा जोड्दा 3वटा क्लस्टर मूलतः हुन आउँछ। एउटा तिब्बती बर्मेली भाषा परिवार बोल्ने समुदाय, जाति, राष्ट्रियता जसलाई हामीले जनजाति भन्छौँ। अर्को तराई मधेसमा बसोबास गर्ने एउटा समुदाय जसमा मधेसी र थारू समुदाय पर्छ, र अर्को पश्चिमी पहाडमा मध्य पहाडमा बस्ने खस आर्य समुदाय हो। यो मुख्य तीनटा जुन जातीय क्लस्टर छन् र त्यसका महिला, दलित त त्यसैका चाहिँ अङ्गहरू हुन्, तिनीहरूको प्रतिनिधित्व हुने गरी नेतृत्व समावेशी सामी बनाउनु पर्छ भन्ने मैले डे 1 देखि स्थापना कालदेखि निरन्तर मैले भन्दै आएको थिएँ। पहाडिया पार्टी पनि होइन, यो मधेसी पार्टी पनि होइन, यो जनजाति पार्टी पनि होइन, यो सबै समुदायको जुन प्रतिनिधित्व गर्ने राष्ट्रिय पार्टी हो, राष्ट्रिय चरित्रको पार्टी बन्छ भनेर प्रयत्न गरेँ। तर मेरा मित्र उपेन्द्र यादवजीको उहाँको के एउटा भयो हो कि शङ्का हो कि पटक ज्यान गयो, उहाँले मान्नु न, आजसम्म मान्नु भएको छैन। तै पनि हामीले मान्यौँ, ल भइगयो भनेर मैले मान्दिएँ। साथीहरूले मान्नु हो, म त गर्नुपर्छ भनिरहेको थिएँ। तर त्यसको चरम दुरुपयोग गरेर अहिले उहाँ पार्टीको कार्यकारिणी समिति, केन्द्रीय समिति एकापट्टि छ, पछि साथीहरूले एउटा चाहिँ मुख्यालय बनाऊँ, हेडक्वार्टर बनाऊँ 3 जनाको भनेर पनि बनाइयो स्थानीय चुनावको मुखमा। तर त्यसको अहिलेसम्म त्यसको एउटा पनि बैठक भएन। अब कार्यकारिणी अध्यक्ष बनाइसकेपछि त बोलाउनु त उहाँले हो, विधानले त्यही भन्छ। उहाँले बैठकै नबोलाएपछि के गर्ने? त्यसपछि हामीसँग कार्यकारिणी समिति छ, त्यो कार्यकारिणी समितिको पनि बैठक बोलाउनु भएन। अहिले भनियो स्थानीय निर्वाचन पछि त 2 महिना समय बितिसक्यो नि, कुनै पनि बैठक बोलाउनु भएन। बाहिर मिडियाहरूमा आयो, उहाँले आफ्नो मान्छे राखेर चाहिँ बैठक बोलाउनु भयो भन्ने कुराहरू आयो। यस्तो पनि कहीँ तरिका हुन्छ। र त्यसपछि बैठक बोलाउनको निम्ति त म आफै सङ्घीय परिषदको अध्यक्ष छु, कहिले सामान्य परामर्श त हुन्छ। महेन्द्र यादवजी लगायतका साथीहरू हुनुहुन्छ जो उहाँलाई अलिकति लाग्यो यी साथीहरूले मैले भनेको मात्रै मान्दैनन् भने उहाँको मनको शङ्का हो नि। हामीले किन नमान्ने, राम्रो कुरा किन नमान्ने, मानेरै त आएको थियौँ नि। मैले बैठक खबरै नगरेको सत्य कुरा हो। मिडियाका साथीहरू हुनुहुन्छ, तपाईँहरू बुझ्नु होला कथाबाट। कहीँ कुनै यो बिचमा त्यो औपचारिक कुनै बैठक यसरी भएको छ भने भनिदिनु होला। ल हामीलाई यदि बैठकको निम्तो आएर नगएको भन्ने पुष्ट गर्नुहुन्छ भने त्यो पनि हामी मानौँला। होइन, सत्य नै होइन, बैठक नि बस्ला छैन, हामी यहीँ छौँ, काठमाडौँमै छौँ, हामीले बोलाइएको पनि छैन। र अनि उहाँले वीरगन्जमा यो अहिले सधैँ यो काठमाडौँमा बैठक भइरहेकै थियो, हुनुपर्छ भन्ने त होइन। त्यसै हामी संहितामा गइछौँ, जहाँ गएर बैठक गर्दा पनि हुन्छ। तर यो गर्मीको बेलामा अलिकति सिजन मिलाउँदा पनि हुन्छ नि त। भने अहिले वीरगन्जमै गर्नुपर्ने, त्यत्रो बाध्यात्मक कारण त केही पनि थिएन भने यसको बुझ्नुहोस्, तपाईँ आफै बुझ्नुहुन्छ। त्यसैले म के भन्न चाहन्छु भने यस्तो तरिकाले हामीले जुन सपना देखेर वैकल्पिक शक्ति बनाउने, हिमाल पहाड तराई मधेस जोड्ने एउटा समावेशी पार्टी बनाउने र त्यसको बलमा देशमा एउटा सुशासन भ्रष्टाचार रोकेर यो देशलाई समृद्धिको दिशामा लैजाने भनेर जुन एउटा पार्टीको परिकल्पना गऱ्यौँ, त्यसमा एउटा गम्भीर कुठाराघात भइरहेको छ। र अहिले यो बिन्दुसम्म आउँदा यो पार्टीमाथि ठुलो एउटा सङ्कटको बादल मडारिएको छ। हो, त्यसैलाई निवारण गर्नको निम्ति हामीले जुन यो बैठक विस्तारी बैठक बोलाएका छौँ, यहाँ हामीले यो केही पनि नभनिकन सबै साथीहरूलाई केन्द्रीय समितिको मात्रै बुद्धि विवेकले पुग्दैन भनेर केन्द्रीय निकायका सबै साथीहरूलाई, जनवरी सङ्घका साथीहरूलाई, प्रदेशका साथीहरूलाई, अगुवा साथीहरूलाई बोलाएर तपाईँहरूको राय सल्लाह लिएर यसको समाधान कसरी गर्ने हाम्रो मकसद यो हो। अब हामीले छिटै नै अब यो अर्को सत्रमा हामीले जुन राजनीतिक प्रतिवेदन पेश गर्छौँ त्यहाँ हामीले त्यस बारेमा हामीले प्रस्तुत नै गर्नेछौँ। र त्यसको शीर्षक त्यहाँ मैले पत्रकार साथीलाई नै बताइदिन सक्छु। हामीले शीर्षकै राखेका छौँ पार्टीको रूपान्तरण र पुनर्गठनबारे भनेको छौँ हामीले। भने त हामीले अहिले पनि रूपान्तरण खोजेका छौँ। रूपान्तरण भनेको के? जो विकृति विसङ्गतिहरू आयो भने त्यसलाई हटाएर
र पार्टीलाई चाहिँ बलियो र सुदृढ बनाउने र आवश्यक पर्यो भने त्यसमा आवश्यक सङ्गठनात्मक परिवर्तन गरेर पुनर्गठन गर्ने भन्ने पो अर्थ लाग्छ। विभाजनको निम्ति हो, हाम्रो न कुनै मनसाय थियो। हामी आफैले बनाएको सङ्गठन पार्टी हामीले किन विभाजन गर्छौँ? आफैले जन्माएको सन्तानलाई बाबुआमाले किन मार्छन् भन्नुहोस् त? मार्छ? कुनै बाबुआमाले आफ्नो जन्माएको सन्तानलाई मार्छ? मार्दैन। त्यसैले यो पार्टी हामीले जन्माएको हो र हामीले यसलाई फुटबाट जोगाएको हो र अहिले पनि यो पार्टीलाई रूपान्तरण र पुनर्गठन गर्ने हाम्रो मनसाय हो। म फेरि पनि अहिले साथीले भन्नुभयो, म मेरा मित्र उपेन्द्र यादवजीलाई अहिले पनि नतर्सिन, नडराउन, हिम्मतको साथ फेस गर्न, म वैधानिक ढङ्गले बैठक राख्न र सरसल्लाह गरेर विधिसम्म ढङ्गले बैठक राख्न उहाँलाई अहिले पनि चुनौती दिन्छु। र तपाईँले यो कुरा सुनिराख्नु भएको छ उहाँले कहीँबाट भने तपाईँले जुन अवैध ढङ्गले गलत मनसायका साथ आफ्नो गुटको मात्रै बैठक यो अपायकमा बेमौसम्म तपाईँले उहाँलाई चाहिँ राख्नु भएको छ, त्यो बैठक तुरुन्तै स्थगित गर्नुहोस् र यहाँ आउनुहोस्, हामीसँग सल्लाह गरेर सबैसँग सल्लाह गरेर यहाँ आउनुहोस्। तपाईँले साथीले कन्भिन्स गरेर अर्को बैठक राखौँ, त्यो बैठकमा राखेर हामीले हाम्रा कुराहरू हामीले राख्छौँ। यदि हामीले साथीहरूलाई बुझाउन सकेनौँ, हाम्रो नियत खराब रहेछ भने तपाईँले त्यहाँ नङ्ग्याउनुलाई हामी तयार छौँ। तर तपाईँले विधि पद्धति प्रक्रिया तोडेर मनपरी ढङ्गले स्वेच्छाचारी ढङ्गले हरकत गर्दै जानुहुन्छ भने त्यसलाई वैधता दिन सकिँदैन, वैधता दिन हुँदैन। कैँसाले लाग्यो त्यहाँ गए हुन्थ्यो नि भनेर। जब कसैको नियत गरेर खराब छ, विधि र पद्धति तोडेको छ, स्वेच्छाचारिता तन्त्रको उसको इतिहास छ, सबै साथीहरूले अहिले जो साथीहरू त्यहाँ जानुभएको छ म त्यहाँ नाम नलिउँ, मनमनले म ती साथीहरूलाई पनि उहाँले पनि सुन्नु राखेको छ भने ममा भन्न उहाँलाई आग्रह गर्न चाहन्छु। उहाँले मसँग आएर हिजोसम्मले कति कुराहरू उहाँले गर्नुहुन्थ्यो, उहाँ साथीहरू मसँग एउटा रुन्चे अनुहार लाएर भन्नुहुन्थ्यो हामी त्यो पार्टी बस्ने पक्षमा। त्यस्तै जसपा नेता महेन्द्र राय यादवले पार्टीको विधि र विधान नमानेर एकलौटी गर्दा आफूहरूलाई चित्त दुखेको बताउनुभयो। उहाँले पार्टीभित्र आफ्नो कुरा राख्न नपाएपछि विस्तारित बैठक बोलाउनु परेको भन्दै आफूहरूले पार्टी विभाजन नगर्ने स्पष्ट पार्नुभयो। अनुपस्थिति गराएर आफ्नै ढङ्गको पार्टी चलाउने हो भने किन हामीले लोकतन्त्रको कुरा गर्छौँ? किन हामी विधानमा लेख्छौँ? त्यहाँबाट एउटा परिस्थिति निर्माण भयो। हामीले बिचमा बारम्बार कुरा उठ्यो, ठिक छ एउटा अध्यक्ष भएन भने विधानसम्म दुईटा अध्यक्ष राख्दौँ, नाम पनि हामीले राख्यौँ एउटा जनजाति कसैले राखिदिनुहोस्, भएन। त्यो कुरा पनि हामीले थाती राख्यौँ, ल विधान अधिवेशनमा जाने। कहाँ हामीले कमजोरी गऱ्यौँ? हामी एकताको पक्षधरहरू, किनकि अब नयाँ जनशक्ति पार्टी, पूर्वराज पार्टीहरू हामीले जबसम्म एउटा महाधिवेशनको सेरोफेरोमा जान सकेन भने एउटा पार्टी बन्दैन। त्यहाँ जोग्यता र क्षमताको आधारमा समानुपातिक जातीय क्लस्टरको आधारमा प्रतिनिधित्व चाहिन्छ। विधानमा त्यसै कारणले चेक एन्ड ब्यालेन्स हुन्छ। कसैको मनमा यो लाग्छ भने धेरै उदाहरणहरू आए, दुईटा अध्यक्ष भयो भने पार्टी फुट्छ, तीनटा अध्यक्ष भयो भने पार्टी फुट्छ। हामी 6वटा पार्टी भएर चलाएकै हौँ, एउटा पार्टी अध्यक्ष भएर पार्टी पनि फुटेको। त्यसकारणले यी सबै फुटका कुराहरूको कुनै अर्थ र अनर्थको छ। हामी के चाहन्छौँ भने सामूहिक नेतृत्व होस्, पार्टीमा एउटा अध्यक्ष रहन्छ, दुईटा रहन्छ, समावेशी रहन्छ, जातीय क्लस्टर रहन्छ कि रहँदैन। हाम्रो भूगोलले, हाम्रो देशको भूगोलले प्रमाणित गरेको छ देशमा जातीय क्लस्टर छ, संविधानमा पनि छ, समानुपातिक निर्वाचनमा पनि जातीय क्लस्टर छ र त्यो क्लस्टरभित्र, मूल क्लस्टरभित्र धेरै क्लस्टरहरू छ। हामी चाहन्छौँ कि सबै क्लस्टरहरूको प्रतिनिधित्व होस्, अल्पसङ्ख्यकहरूको प्रतिनिधित्व होस्, सबै वर्ग समुदायका होइन, जो पहिचान र अधिकारको लागि सङ्घर्ष होइन, जुन होइन जनशक्ति छ, जुन नेतृत्व छ, जुन समुदाय छ, सबैको प्रतिनिधित्व होस्, सबैको साझा फुलबारी बनोस्। यस्तो जनता समाजवादी पार्टी एउटा लोकतान्त्रिक विधि प्रक्रिया र सबैलाई समेट्ने हिमाल, पहाड, तराब र वैकल्पिक शक्ति निर्माण गर्ने जुन हाम्रो सोच र चिन्तन छ र जसलाई हामीले एउटा अभियानको रूपमा अगाडि बढायौँ, हामी मिल्यौँ। आज पनि म भन्न चाहन्छु साथीहरू, आज दुनियाँको इतिहास हेर्नुहोस्, यो देशको होइन सबै पार्टीहरूको स्थिति हेरौँ। हामी फुटेर यो ठाउँमा होइन जुटेका हौँ। हाम्रो पनि यो पार्टीमा यो जनता शब्द भनेको हाम्रो पूर्व राजपाको हामीले कोइन गरेका हौँ। छत्ता छाप भनेको राष्ट्रिय जनता पार्टीको हो। यो पार्टीमा समान अधिकार छ, यो पार्टीभित्र लडिन्छ, यो पार्टीलाई फुट्न दिँदैन। यो हाम्रो अभियान, यो अभियानमा सम्पूर्ण नेपालको
यो पार्टीको सबै पङ्क्तिका साथीहरूलाई म आह्वान गर्न चाहन्छु, हामीलाई बोल्न दिने, हामीलाई बैठकमा नबोलाउने, हामीलाई आफ्नो आवाज बुलन्द गर्न दिने, हामीले कहाँ जाने बोल्नको लागि यही थलो बनाएको हो। यही साथीहरूलाई बोलाएर हामीले आफ्नो कुराहरू राख्न खोजेका हौँ। हाम्रो प्रस्तुति यो हो। यो कुरा आज यहाँबाट समाधान भएन भने भोलि देशभरि। बैठकमा संघीय परिषद अध्यक्ष भट्टराईले राजनीतिक प्रतिवेदन समेत पेश गर्नु भएको छ। पार्टीभित्र विवाद बढिरहेका बेला उपेन्द्र यादव पक्षले मंगलबार र बुधबार वीरगञ्जमा केन्द्रीय कार्यकारिणी समिति बोलाउनु भएको थियो भने भट्टराई पक्षले पनि काठमाडौँमा केन्द्रीय समितिको विस्तारित बैठक बोलाएको हो। नेपालमा थप 177 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1805 पीसीआर परीक्षणका क्रममा 144 जना र 1321 एन्टिजेन परीक्षणका क्रममा 33 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण मंगलबार पनि कसैको मृत्यु भएको छैन। त्यस्तै थप 41 सक्रिय संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,67,765 जना निको भएका छन्। हाल नेपालमा 873 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले आर्थिक वर्ष 2079-80 को बजेटमा बाबुको नामको प्रतिष्ठानमा बजेट छुट्याउने निर्णयको बचाउ गरेका छन्। यद्यपि नागरिक स्तरको दबावका कारण उक्त रकम प्राथमिकताको अन्य क्षेत्रमा खर्च गर्न निर्देशन दिइसकेको बताउनुभयो। मंगलबार गण्डकी प्रदेशसभाको बैठकमा उनले राष्ट्र र व्यवस्था परिवर्तनका लागि योगदान दिएको व्यक्तिको ससम्मान प्रदेशले बजेट विनियोजन गरेकोमा असन्तुष्टि जनाउनुभयो। मुख्यमन्त्री पोखरेलका बाबु गोवर्धन शर्माको नाममा पार्क निर्माणका लागि गण्डकी प्रदेश सरकारले 50 लाख रुपैयाँ विनियोजन गरेको थियो। तर नेताको आफन्तको नाममा बजेट छुट्याएर राज्यकोषको दोहन गरेको भन्दै नागरिक स्तर र मुख्यमन्त्री पोखरेलको पार्टी नेपाली कांग्रेसभित्र पनि विरोध भएको थियो। विभिन्न विद्यार्थी संगठनले मुख्यमन्त्रीलाई 1 रुपैयाँ दान गर्ने अभियान नै चलाएर सडक प्रदर्शन समेत गरेका थिए। प्रदेशसभा बैठकमा मुख्यमन्त्री पोखरेलले गोवर्धन शर्मा आफ्नो बाबु मात्र नभई प्रजातन्त्र स्थापना र पञ्चायत विरुद्ध आन्दोलनमा सक्रिय योद्धा रहेको बताए। उक्त बजेट आफ्नो परिवारले खर्च गर्नका लागि नछुट्याएको भन्दै उहाँले प्रजातन्त्रका लागि योगदान गरेको व्यक्तिप्रति पूर्वाग्राही व्यवहार भएको टिप्पणी गर्नुभयो। अब अर्थ समाचार। 2 दिनसम्म उच्च अंकले घटेको शेयर बजार आज मंगलबार सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 11.68 अंकले बढेर 1927.28 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर सामान्य बढेको छ। 226 वटा कम्पनीका 49,67,000 किता शेयर 1,70,70,00,000 रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अरुण काबेली हाइड्रोको 7,95,00,000 तथा गुर्खाज फाइनान्स र शिवम सिमेन्टको झण्डै 7.5 करोड रुपैयाँको दरले शेयर किनबेच भएको छ। आज सप्तकोशी विकास बैंकको शेयर झण्डै 9.5% बढेको छ। समग्रमा बजार बढे पनि नयाँ सारथी लघु वित्तको शेयर 4.5% घटेको छ। हिमालयन हाइड्रोपावर लिमिटेडको साधारण शेयर आईपीओ आज मंगलबार बाँडफाँड भएको छ। कम्पनीले सार्वजनिक निष्कासन मार्फत बिक्री गरेको 18,30,472 किता शेयर बाँडफाँड गरेको हो। टीभी जर्नलिस्ट राधिका गुप्तले तयार पारेको एक रिपोर्ट। हिमालयन हाइड्रोपावर लिमिटेडको साधारण शेयर आईपीओ आज मंगलबार बाँडफाँड भएको छ। कम्पनीले सार्वजनिक निष्कासन मार्फत बिक्री गरेको 18,30,472 किता शेयर बाँडफाँड गरेको हो। प्रत्येक आवेदकलाई न्यूनतम 10 किता शेयर वितरण गर्ने हालको व्यवस्था अनुसार कम्पनीले पहिलो चरणमा 15,93,796 जना योग्य आवेदकहरूमध्ये 1,83,047 जनालाई 10 किताका दरले शेयर बाँडफाँड गरेको हो। यसरी बाँडफाँड गरी बाँकी रहेको 2 किता शेयर थप 2 जनाले 1-1 किताका दरले हात पारेका छन्। कम्पनीको आईपीओ बाँडफाँडमा बढी पाउनेले 11 कितासम्म शेयर पाएका छन्। बिक्री प्रबन्धक ग्लोबल आईएमई क्यापिटलका अनुसार कम्पनीको आईपीओ खरिदका लागि कुल 15,95,554 जनाले आवेदन दिएका थिए, जसमध्ये 1,758 जनाको आवेदन
रद्द भएको क्यापिटलले जनाएको छ। कम्पनीले असार 15 गतेदेखि असार 19 गतेसम्म सर्वसाधारणलाई आइपिओ निष्कासन गरेको थियो। कम्पनीले सर्वसाधारणलाई 19,68,250 किता सेयर वितरण गरेको छ। सार्वजनिक निष्कासनमा आएको बाहेक 98,413 किता सामूहिक लगानी कोषको लागि बाँडफाँड गरिसकेको थियो भने 39,365 किता सेयर कम्पनीका कर्मचारीको लागि सुरक्षित गरेको छ। कम्पनीले सर्वसाधारणका लागि पहिलो चरणमा स्थानीयलाई आइपिओ बिक्री गर्दा वितरण हुन नसकेको 6,18,250 किता सेयर पनि थप गरेर वितरण गरेको हो। जी नेपाल एसडीको लागि राधिका, काठमाडौँ। नेपाल हाइड्रो डेभलपर लिमिटेडको विशेष साधारण सभा बुधबार हुने भएको छ। कम्पनीले सभा रजिस्ट्रार कार्यालय डिले बजार काठमाडौँमा बिहान 11 बजे सुरु हुने जानकारी दिएको छ। विशेष साधारण सभाले नियमावलीको नियम 23 संशोधन गर्ने र कम्पनीको नियमावलीमा भएको संशोधनका सम्बन्धमा नियमनकारी निकायबाट कुनै पनि फेरबदल वा संशोधन वा परिमार्जन गर्न कुनै सुझाव वा निर्देशन दिएमा सोही अनुरूप गर्न गराउन सञ्चालक समितिलाई पूर्ण अख्तियारी दिने प्रस्ताव पारित गर्नेछ। यसभन्दा अगाडि कम्पनीको विशेष साधारण सभा असार 13 गते हुने भनिएकोमा गणपूरक संख्या नपुगी स्थगित भएको थियो। कम्पनीले विशेष साधारण सभा प्रयोजनका लागि असार 2 गते बुक क्लोज गरिसकेको छ। यस आधारमा असार 1 गतेसम्म कायम शेयर धनीले साधारण सभामा भाग लिन पाउनेछन्। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्सेले राजीनामा पत्रमा हस्ताक्षर गरेका छन्। श्रीलङ्काका सञ्चार माध्यमका अनुसार राजापाक्सेको राजीनामा 13 जुलाईमा सभामुखले सार्वजनिक गर्नेछन्। राष्ट्रपतिको राजीनामा पत्रमा हस्ताक्षर गरी वरिष्ठ सरकारी अधिकारीलाई हस्तान्तरण गरेका थिए। ती अधिकारीले राजीनामा पत्र संसद सभामुखलाई बुझाउनेछन्। उक्त पत्रको जानकारी पाएका सभामुख महिन्दा यापाले भोलि गोटाबाया राजापाक्सेको राष्ट्रपतिको कार्यालय समाप्त भएको सार्वजनिक घोषणा गर्नेछन्। राजापाक्सेले हाल सेनाको साथमा सुरक्षित स्थानमा रहेको बताएको छ। 9 जुलाईमा नागरिकले गरेको प्रदर्शन अघि राष्ट्रपति राजापाक्सेलाई सुरक्षित स्थानमा लिएको थियो। अब खेल समाचार। जुलाई 28 देखि भारतको चेन्नईमा हुन गइरहेको 44औं चेस ओलम्पियाडमा नेपालबाट 10 जना प्रतियोगी सहभागी हुने भएका छन्। 5 महिला र 5 जना पुरुष गरी छनौटमा परेका 10 बुद्धिचाल चेस खेलाडीहरू सो प्रतियोगितामा सहभागी हुने भएका हुन्। चेस पार्कका महासचिव असुन राजकर्णिकारका अनुसार सो प्रतियोगिताका लागि नेपाल बुद्धिचाल संघले करिब 15 दिन अघि राष्ट्रिय स्तरको बुद्धिचाल प्रतिस्पर्धा मार्फत खेलाडी छनौट गरेको थियो, जसमध्ये पुरुषतर्फ वर्तमान राष्ट्रिय च्याम्पियन पुरुषोत्तम चौलागाई, विवेक थिङ, मिलन लामा, क्षितिज भण्डारी र रूपेश जैसवाल छनौटमा परेका थिए भने महिलातर्फ वर्तमान राष्ट्रिय च्याम्पियन सुजना लोहानी, कीर्ति सरा, कृपा अधिकारी, अनिशा नेउपाने, विनिता कपाली र शान्ति धिमाल छनौटमा परेका थिए। सो प्रतियोगितामा खेलाडीको क्षमताको बडानुक्रम अनुसार प्रतिस्पर्धा गर्न पाउने नियम छ। 44औं चेस ओलम्पियाड प्रतियोगितामा सहभागी हुन छनौटमा परेका 10 खेलाडी यही जुलाई 24 मा चेन्नई जाँदैछन्। ओलम्पियाडको आयोजना इन्टरनेशनल चेस फेडरेशनले यसको आयोजना गरेको हो। खेल समाचारसँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रिय सभाको बैठकबाट 4 विधेयकमाथिको प्रस्ताव पारित, अर्को बैठक असार 30 गते बस्ने। पर्यटन क्षेत्रलाई उकास्ने रणनीतिक योजना केही दिनमै सार्वजनिक गर्ने पर्यटन मन्त्री श्रेष्ठको घोषणा। पर्यटन क्षेत्रलाई तन्दुरुस्त बनाउने प्रतिबद्धता। उपसभामुख र उपाध्यक्ष पद लामो समयदेखि खाली हुनु लाजमर्दो कुरा भएको राष्ट्रिय सभा सदस्य गौतमको भनाई। 2 पदमा निर्वाचन गराउन महिला सांसदहरूले आन्दोलन गर्नुपर्ने जिकिर। श्रीलङ्काका राष्ट्रपति राजापाक्सेद्वारा राजीनामा पत्रमा हस्ताक्षर। राजीनामा 13 जुलाईमा सभामुखले सार्वजनिक गर्ने। र भारतमा हुने अन्तर्राष्ट्रिय चेस ओलम्पियाडमा नेपालबाट 10 खेलाडी सहभागी हुने। छनौटमा परेका 10 खेलाडी जुलाई 24 मा चेन्नई जाँदै।
हवस् त अहिलेका लागि जी नेपाल न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै